सबले गर्छन् हजुरलाई हाई हाई कति राम्रो मान्छे हो चौतारीको बारा पिपललाई बारा छैन पर पर मलाई माया गर सबले मन पराउँछन् रविनाई चौतारीको बारा ए मेरो लागि गाइएका यी शब्द धर धर्म भएमा सम्मान गर्छु हजुरको गजुरलाई त्यसो भए धन्यवाद ए अरू सबै नायक र नायिका बहिनी तिमी भन्नु है गायिका चौतारीको बारा पिपललाई बारा छैन पर पर मलाई माया छ हे सबै भन्नु नायक र नायिका हुन्छ दाई बन्छु नि गायिका चौतारीको बारा चौतारीको बारा पिपललाई बारा छैन पर पर मलाई माया गर ए बाठी रै छेउ जे मानी फिट हुनु टिका सानो भन्दा नि चौतारीको बारा पिपललाई बारा छैन पर पर यहाँको सबैभन्दा सानो मान्छे पो ल ठिक भाइ त मैले बाबुबाट नै सुरु गरेँ त ल यो धरतीमा मैले पाइला टेकेको दिन र आज यो विशेष दिनलाई अझै विशेष बनाउनको लागि हामी चाहिँ यो कपन बालुवा खानीमा सञ्चालित हाम्रो इनर भिजन नेपाल यो आश्रम बाल आश्रममा अनाथालयमा हामी मेरो जन्मदिन मनाउनको लागि आज यहाँ उपस्थित भएका छौँ हामी र यो चाहिँ त्यति ठुलो रकम त होइन तर पनि यसले हामीले रु बिस हजार टाढाको बाटो सैलाई देऊ दाजाइ पछिलाई म पानी ओ हेरा दाई लुङलेमा पानी पर्खा दाईमा पानी कुनै जानी सुख दुख बिसाउने साझा चौतारी विशाल चौतारी.com नमस्ते म कलाकार पूजा शर्मा र म आकाश श्रेष्ठ अनि तपाईँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी विशाल चौतारी यसलाई माया गर्नुस् शेयर गर्नु सब्स्क्राइब गर्नु अनि ठुल्ठुलो आँखाले हेरिदिनु होला थ्याङ्क यू थ्याङ्क यू Thank you. Thank you. अब यो के अहिले यस्तो यस्तो रोमान्टिक एउटा न्यापकिन छ एउटा न्यापकिन यहाँको सबैभन्दा सानो मान्छे पो लोभित बस्ने त ल यहाँको सबभन्दा सानोलाई चाहिँ सबभन्दा सानो तिमी हो कति वर्ष भयो 6 वर्ष ल
है बाबूबाट नै सुरु गरे त जतिसुकै प्रगति भए पनि बहिनीहरूलाई नबिर्सिनु होला हजुर त एकदम स्पेसल मान्छे है तपाईँको कामको एकदम हो हुँदै यहाँसम्म आएको हामी अब सबैलाई खुवाइदिनु पऱ्यो नि आफ्नो विशेष मान्छेलाई मात्रै ला अब के खाने है सबैलाई नमस्कार म लोकता दोहोरी गायक रबिन लामी छ नि आज चाहिँ अलि विशेष दिन मेरो लागि यो धरतीमा मैले पाइला टेकेको दिन र आज यो विशेष दिनलाई अझै विशेष बनाउनको लागि हामी चाहिँ यो कपन बालुवा खानीमा सञ्चालित हाम्रो इनर भिजन नेपाल यो आश्रम बाल आश्रममा अनाथालयमा हामी मेरो जन्मदिन मनाउनको लागि आज यहाँ उपस्थित भएका छौँ हामी र आजै मात्र हाम्रो टिमको एउटा गीत पनि रिलिज भएको छ त्यो खुसियाली पनि साट्नको लागि यहाँ उपस्थित भएको हो सर्वप्रथम त म एकदमै आभार व्यक्त गर्न चाहन्छु एकदमै हाम्रो सञ्चालिका हुनुहुन्छ गीता बस्नेतजी अनि नन्दा सिंह पनि हुनुहुन्छ उहाँ आज अलि बाहिर हुनुहुन्छ इन्द्रेणी कार्यक्रम मार्फत उहाँहरूको यो पवित्र कामको बारेमा हामीले धेरै सुनेका थियौँ तर आउन समय मिलेको थिएन आज आउने मौका मिल्यो र हामी धर्म कर्मको नाममा मन्दिरहरू धाउँछौँ चारधाम धाउँछौँ तर त्योभन्दा ठुलो धर्म उहाँहरूले सधैँ गरिराख्नु भएको छ र त्यही त्यस्तै धर्म पनि हामीले थोरै भए पनि यो अनाथ आश्रमलाई सहयोग गरेर केही पुण्य कमाउन सकिन्छ कि अथवा हाम्रो सानो एउटा कर्मले हाम्रो सानो सहयोगले उहाँहरूलाई अझै अगाडि बढ्नको लागि सहयोग पुग्न सक्छ भन्ने हिसाबले जन्मदिनमा फजुल खर्च गरेर धेरै मान्छेहरू बोलाएर पार्टी गरेर रमाइलो गर्नुभन्दा जन्मदिन चाहिँ यहाँ आएर यसरी मनाउँदा चाहिँ अलि सुखद होला भन्ने मैले महसुस गरेँ र मलाई साथ दिन हाम्रो टिम यहाँ सबैजना उपस्थित हुनुहुन्छ विशेष त मेरो अत्यन्तै आदरणीय दाई अभिभावक हाम्रो नगरकोट दोहोरी साँझका सञ्चालक अनि लोकदोरी व्यवसाय सङ्घका अध्यक्ष विनोद श्रेष्ठ दाई अनि हामीसँगै हुनुहुन्छ अनि लोकप्रिय यता लोकप्रिय गायिका टिका सानु
अनि लोकप्रिय गायिका प्यारी बहिनी अमृता लामिछाने, गायिका बहिनी लोकप्रिय गायिका धर्ममाया नेपाली, अनि हाम्रो प्यारो भाइ गायक प्रकाश पराजुली, हामी हाम्रो टिम आएका छौँ र एकदमै खुसी लाग्यो। एकदमै प्यारा प्यारा भाइ बहिनीहरू, यस्तो एकदम रमाइलो है। एकदमै मैले चाहिँ आज मेरो जन्मदिन चाहिँ एकदमै विशेष भएको महसुस गरिरहेको छु। अरू कुराहरू त अब भन्नै पर्दैन। म यो भिडियोमा तपाईँहरू मार्फत नै के भन्न चाहन्छु भने, तपाईँहरू पनि जन्मदिन अथवा कुनै विशेष दिन मनाउँदै हुनुहुन्छ भने धेरै पार्टी गरेर अथवा धेरैलाई बोलाएर खर्च गर्नुभन्दा तपाईँहरूले यस्तो ठाउँमा यसरी नै जति सक्नुहुन्छ त्यति सहयोग गर्नुभयो भने सबैभन्दा ठुलो पुण्य त्यही हुनेछ भन्न चाहन्छु। र हाम्रो गीता बस्नेतजी अनि हाम्रो इनर भिजन नेपाललाई धेरै त अब यो लकडाउन छ, म पनि एउटा श्रमजीवी कलाकार हुँ होइन, अनि अहिले अब हामीलाई नै अप्ठ्यारो छ होइन, तर पनि थोरै भए पनि म मेरो व्यक्तिगत तर्फबाट अथवा हाम्रो टिम जुन आज आएको गीत पानपाती ठुली टूको टिमको तर्फबाट हाम्रो नवराज पन्त दाई अमेरिकामा बस्नुहुन्छ, उहाँको शब्द अनि खेमचेन्सीको लयमा अथवा अनि सबैजना टिम मिलेर हामीले यो गीत बजारमा ल्याएका छौँ र त्यही टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ थोरै रकम हस्तान्तरण गर्ने एउटा कार्यक्रम छ। मलाई म अगाडि आइदिन अनुरोध गर्दछु र यो चाहिँ हामी हस्तान्तरण गर्दैछौँ। ताली बजाइदिनु सबैले। र यो चाहिँ त्यति ठुलो रकम त होइन, तर पनि यसले हामीले रु बिस हजार मेरो यो महिना आएको युट्युबको पैसाबाट चाहिँ मैले त्यो चाहिँ मैले जन्मदिनमा तपाईँहरूको आश्रमलाई मैले सहयोग गरेको छु। अझै योभन्दा अगाडि पनि केही अप्ठ्यारोहरू परेमा मेरो व्यक्तिगत तर्फबाट अथवा मैले अन्त कतै भनेर हुन्छ के गरेर हुन्छ भने तपाईँहरू सधैँ अगाडि बढिरहनुहोस्, हाम्रो साथ सधैँ तपाईँहरूलाई भइरहेको छ। थ्याङ्क यू सो मच। लेख्छौँ अहिले हामी ₹20,000 चाहिँ हस्तान्तरण गरिएको छ। अब अलि धेरै कमाइएछ भने पछि पछिको धेरै कमाइएछ भने अझै धेरै चाहिँ सहयोग गरौँला। यो चाहिँ एउटा सुरुवाती मात्र हो। एकदम प्यारा प्यारा भाइ बहिनीहरू सधैँ एकदमै नमस्ते। फर्स्ट अफ अल त रविन दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना। आफ्नो यस्तो शुभ कार्यमा पनि हामीलाई सम्झेर आइदिनु भयो। हुन त कतिपय मान्छेहरू आफ्नो जन्मदिन क्याफे रेस्टुरेन्ट होटेलमा गएर लाखौँ पैसा खर्च गरेर मनाउनुहुन्छ दाईले, तर त्यो पैसा त्यो समय त्यो रमाइलो बिर्सेर हामीसँग आइदिनु भयो, हाम्रो बच्चाहरूलाई सम्झेर हामीलाई सम्झेर आउनुभयो, त्यसको लागि हामी एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मान्छे भनिन्छ कि त बुढाबुढीले दिएको आशीर्वाद लाग्छ कि त बच्चा बच्चीले दिएको आशीर्वाद लाग्छ। सायद हाम्रो बच्चा बच्चीको आशीर्वाद लागेर दाईको धेरै जिन्दगीमा प्रगति होस् र तपाईँको साङ्गीतिक यात्रा जुन छ पुरा होस् सफल होस् भन्न चाहन्छौँ। दाईलाई म धेरै वर्ष सयौँ वर्ष बाँच्नु त भन्दिनँ, तर जति वर्ष बाँच्नुहुन्छ दाई त्यो तपाईँको जति वर्ष बाँच्नुहुन्छ त्यो एकदम रमाइलो, तपाईँले सबै आफ्नो इच्छा पुरा गरेर आफ्नो जीवनयापन गर्नुहोला भन्न चाहन्छु। र दाईले थोरै रकम भन्नुभयो, तपाईँको हजुरको लागि अब थोरै भन्नुभयो, तर हाम्रो लागि यो धेरै रकम हो दाई। कहिलेकाहीँ हामीसँग 500 रुपियाँ नहुँदा बच्चाहरू बिरामी हुँदा हामी हस्पिटल लिन पनि सक्दैनौँ कि, अनि छिमेकीहरूसँग सरसापट गरेर भए पनि हामी बच्चा लिन जान्छौँ। त्यही भएर 20,000 होइन यो हाम्रो लागि त 20,00,000 जति हो दाई, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि म अलिकति भन्छु है, अनि जति पनि मिडियाहरू आउनुभएको छ, लोकदोहोरी गायिकाहरू आउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो विशेष गरी हाम्रो गोप कृष्ण दाई हुनुहुन्छ आर्टिस्ट खबरको, हाम्रो सुरुवाती अवस्थामा दाईले देख्नुभएको थियो दाई हाम्रो अवस्था कस्तो थियो भनेर, हाम्रो 4 बच्चाहरूबाट सुरुवात भएको यो अफिस होइन यो संस्था भनौँ, अहिले हाम्रो 12 हुन पुगेको छ। हाम्रो 4 हुँदाखेरि एउटा हाम्रो सानो रुम थियो, गोपीकृष्ण दाई आउनुहुन्थ्यो, अनि त्यसपछि हाम्रो कति हाम्रो समस्याहरू त्यहाँ बुझेर कतिपय मान्छेहरूलाई भनिदिनुहुन्थ्यो कि, त्यही भएर एउटा नेटवर्क हुन्छ, एउटा मिडियाको माध्यमबाट नै हामी यहाँसम्म आइपुगेको हो। त्यस कारण मिडियाबाट जति पनि
महानुभाव हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ। र विशेष गरी हाम्रो आर्टिस्ट खबरको कृष्ण गोपी कृष्ण दाईलाई त हामी छुटाउनै सक्दैनौँ। हाम्रो हरेक कार्यक्रममा हाम्रो हरेक दिन हामी गोपी कृष्ण दाईलाई एकदम धेरै सम्झिने गर्छौँ। गोपी कृष्ण दाईले नै गर्दा हाम्रो सुरुवातीमा सबै सामु चिनाइदिनु भएको हो दाईले है। त्यही भएर दाईलाई धेरै धेरै धन्यवाद र विशेष गरी त रविन दाईलाई धेरै धन्यवाद छ र जति पनि आउनुभएको छ उहाँहरू सम्पूर्णलाई धन्यवाद। हाम्रो संस्थाको बारेमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो 3 वर्ष भयो अनि 3 वर्षमा हाम्रो यो संस्थामा 7 जना छौँ हामीहरू, तर 6 जनाहरू दृष्टिविहीन हुनुहुन्छ, म मात्रै हो अब दृष्टि भनौँ भएको होइन देख्ने। त्यही भएर उहाँहरूलाई मैले सघाउँदै भनौँ न आफू आफ्नो पनि अब आफूले पनि गरिरहेको छु गर्न त, तर पनि उहाँहरू 6 जना दृष्टिविहीन हुनुहुन्छ। आज नन्दा सिंह चाहिँ आज संस्थाको कामले गर्दा बाहिर जानुभएको छ, उहाँ हुनुहुन्न। त्यही भएर हामी 7 जना छौँ यसको लागि। अनि बच्चाहरूले के दाइ हजुरको एउटा गीत बनाएको छ नि, कस्तो गाउनु मन छ? भविष्यको टिका सानो रहेछ। छैन पर पर मलाई माया गर, सङ्गीतको संसारमा हराउँछन् रविन दाईलाई सबले मन पराउँछन्। चौतारीको बार पिपललाई भर, छैन पर पर मलाई माया गर। बसाउन हामी यतिकै सब रमाउँछन् हजुरलाई देखन बित्तिकै। चौतारीको बार चौतारीको बार पिपललाई भर, छैन पर पर मलाई नयाँ गर। मेरो ध्यान गएको छैन धनमा, खुसी छ यो हजुर आउँदा खुसी छ मनमा। चौतारीको बार चौतारीको बार पिपललाई भर, छैन पर पर मलाई माया गर। सबले गर्छन् हजुरलाई हाई हाई, कति राम्रो मान्छे हो। चौतारीको बार पिपललाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बार पिपललाई भर, छैन पर पर मलाई माया गर। ए मेरो लागि गाइएका यी शब्द, धरो धर्म भए मानि शब्द। चौतारीको बार पिपललाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बार पिपललाई भर, छैन पर पर मलाई माया गर। सम्मान गर्छु हजुरको गजुरलाई, त्यसो भए धन्यवाद। चौतारीको बार पिपललाई भर, छैन पर पर मलाई माया गर। मन्दिरको गजुरलाई त्यसो भए धन्यवाद हजुरलाई। चौतारीको बार पिपललाई भर, छैन पर पर मलाई माया गर। ए अरू सबै नायक र नायिका, बहिनी तिमी भन्नु है गायिका। चौतारीको बार पिपललाई भर, छैन पर पर मलाई माया गर। नायक र नायिका, बहिनी तिमी भन्नु है गायिका। चौतारीको बार पिपललाई भर, छैन पर पर मलाई माया गर। हे सबै भन्नु नायक र नायिका, हुन्छ दाई बन्छु नि गायिका। चौतारीको बार पिपललाई भर, छैन पर पर मलाई माया गर। नायक र नायिका, हुन्छ दाई बन्छु नि गायिका। चौतारीको बार
बाटी रही छेउ जे मानी फिट हुनु टिका सानो भन्दानी सौतारीको भार पिपलुलाई भार छैन पर पर मर्ने गर जे मानी फिट हुनु टिका सानो भन्दानी फिट हुनु सौतारीको भार चौतारीको बाल पिपलुलाई भार छैन पर पर मलाई माया गर हे यो बलियो गन कहिले नि भत्किन नाइदे म त सक्दैन चौतारीको बाल पिपलुलाई भार छैन पर पर मलाई माया गर मैले हारे मानिसके यो गीत चाहिँ यतिखेर हामीलाई खिचिराख्नुभएका सम्पूर्णलाई धन्यवाद र हामीलाई हेर्दै बस्नुभएका सम्पूर्ण हाम्रा आदरणीय दर्शक भगवानहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र आज मात्रै रविन लामिछाने आदरणीय दाईको आफ्नै युट्युब च्यानलबाट बजारमा आएको पानपाते ठुली टु लुम्लेमा पानी यो गीत चाहिँ राम्रो भइराखेको छ एकदमै सकारात्मक कमेन्टहरू गर्नुभएको छ एकदमै धेरै थ्याङ्क यू सो मच भन्दै हामी गाउन चाहन्छौँ हाम्रो साथमा आदरणीय दाई विनोद दाई हुनुहुन्छ एकदमै खुसी लागिरहेको छ धेरै पछि उहाँसँग भेट भएको छ र दोहोरीमा गाउन नपाएको धेरै भयो दोहोरीजीको साउजीको अगाडि चाहिँ गाउन पाइयो आज एक टुक्रा गाउन चाहन्छु दाई अघि अघि बिसाए बराई खोलीको छ पानी टाढाको बाटो सैलाई देऊ दाजाइ पछिलाई म पानी ओ हेरा दाई लुम्लेमा पानी पर्खा दाईमा पानी उही जानी हेरा दाई लुम्लेमा पानी पर्खा दाईमा पानी उही जानी पर्खा दाईमा पानी उही जानी हे फाटेको चोली तिखाली खुट्टा पिरमा पोछौ नानी म काली पार बास बसु के रे कहाँ पनि हौ नानी ओ हेर ओइ लुम्लेमा पानी पर्खर ओइमा पानी होइ जानी हेर ओइ लुम्लेमा पानी पर्ख ओइमा पानी होइ जानी पर्ख ओइमा पानी होइ जानी पर्ख ओइमा पानी होइ जानी हे घर बारे माता अभागी रह छु छुटी दै भेटी दै गरीब को शिरमा अडिए ना सिन्दूर रंगी दै लेटी दै ओ हेरा दाई लुम्ले मा पानी पर्खा दाई मा पानी होई जानी हेरा दाई लुम्ले मा पानी पर्खा दाई मा पानी होई जानी पर्खा दाई मा पानी होई जानी खसे कि स्वामी लाए कि परदेश के भयो भनाना गरिब त हो नि कर्मले पनि हिरी गानी फलाना ए हेर ओइ लुम्ले मा पानी पर्ख ओइ मा पानी होइ जानी देवेन्द्र बबलुको निर्देशन यसमा अभिनय पनि छ अनि जुना गुरुङ नेक्स्ट शर्मा अनि हाम्रो हाम्रो गीता ढुङ्गाना अनि हाम्रो करण बसिर दाई विशेष यो सबै परिकल्पना यो गीतको चाहिँ सबै सबैभन्दा ठुलो श्रेय चाहिँ नवराज पन्त दाईलाई जान्छ अन्त्यमा चाहिँ अब लोकदोरी
भएका कलाकार भइसकेपछि स्टेजमा जाने अहिले अवस्था छैन, कति महिनापछि खुल्ने हो होइन, दोहोरी साँझ त कमसे कम दोहोरी साँझमा गर्न पाए हुन्थ्यो भन्नेका लागि चाहिँ दोहोरी साँझ सञ्चालक स्वयं हुनुहुन्छ, त्यसै गरी संस्थाको अध्यक्ष पनि, थोरै उहाँलाई शुभकामना सहित यो विषयमा थोरै भन्नुहुन्छ अन्तिममा। जन्मदिनको धेरै धेरै शुभकामना रवि भाइलाई। फर्स्ट त एउटा कस्तो राम्रो चलन बसेछ नि लोकदोरी कलाकारबाट, मलाई धेरै खुसी लाग्यो। धेरैजनाले यसरी नै धेरै ठाउँमा सहयोग गरेको देखेका थिएँ र आज रवि भाइले पनि यसरी नै सहयोग गर्नुभयो, धेरै खुसी लाग्यो। र यो चलन चल्ती लोकदोरी कलाकारले राख्दै आएको छ र अरूहरूले पनि राख्छ भन्ने मलाई विश्वास छ र म पनि यस्तै गर्छु भन्ने मलाई मनमा लाग्यो, यस्तै सहयोग गर्न चाहिँ मन लाग्यो। र दोरी खोल्ने अवस्था चाहिँ अहिले अलिकति गाह्रै छ, तैपनि हामीले खोल्नको लागि धेरै तयारीहरू गरिरहेको छौँ, सबै लोकदोरी व्यवसायीहरू मिलेर मिटिङमा बसेर ज्ञापन पत्रसित तयार पारिसकेका छौँ। अब सोमबारतिर हामीले बुझाउने कार्यक्रम छ मन्त्री परिषद र COVID-19 युनिटलाई, अनि त्यसपछि चाहिँ के निर्देशन आउँछ सरकारबाट त्यही अनुसार नै लाग्ने विचार गरिरहेको छु। सकेसम्म चाँडै नै खोल्ने बाटो पनि बनाउँदैछु। नमस्ते, म कलाकार पूजा शर्मा र बका श्रेष्ठ, अनि तपाईँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी। विशाल चौतारी, यसलाई माया गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नु अनि ठुल्ठुलो आँखाले हेरिदिनु होला। थ्याङ्क यू। सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी .com।